रहन्छ, संविधान रहन्छ अनि हामी स्वतन्त्र नेपाली भएर बाँच्न पाउँछौँ भन्ने भावनाबाट ओतप्रोत भई राष्ट्रिय एकता, भौगोलिक अखण्डता, धार्मिक द्वन्द्व रोक्न नेपालको पहिचानको लागि विश्वको एकमात्र हिन्दू राष्ट्र अवस्था र व्यवस्था परिवर्तनका लागि राष्ट्रिय प्रजातान्त्रिक भूतपूर्व सैनिक संगठनको प्रेस विज्ञप्ति। 1. नेपाल र नेपालीको सर्वोपरि हित र राष्ट्रिय स्वार्थप्रति समर्पित हुँदै प्रजातान्त्रिक माध्यमद्वारा लोक कल्याणकारी राज्यको अवधारणालाई सार्थक पार्न तथा अवकाश प्राप्त सैनिकहरूलाई सङ्गठित गरी सामाजिक, आर्थिक र राजनैतिक रूपमा पहिचान स्थापित गर्न देशका सबै राष्ट्रवादी तथा प्रजातन्त्र प्रेमी अवकाश प्राप्त सैनिकहरूको सङ्गठन खडा गर्नुपर्ने आवश्यकता महसुस गरी राष्ट्रिय प्रजातान्त्रिक भूतपूर्व सैनिक सङ्गठनको स्थापना 2049 सालमै गरिएको भए तापनि अहिले आएर राष्ट्र र राष्ट्रियता बढी खतरामा परेको महसुस गरी विगत 2 वर्षदेखि यो सङ्गठनलाई सक्रिय बनाइएको छ। राष्ट्रिय प्रजातान्त्रिक भूतपूर्व सैनिक सङ्गठन नेपालको संविधान अनुसार राष्ट्रवादी भावनाहरूलाई समेट्ने उद्देश्यले स्थापना भई निर्वाचन आयोगमा दल दर्ता समेत गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीको भातृ सङ्गठन हो। राष्ट्रियताको सवालमा पार्टीकै मेरुदण्डको रूपमा रही अनुशासित, जिम्मेवार र राष्ट्र तथा जनताको सुरक्षामा अनुभवी समूह रहेकोले यो सङ्गठन पार्टीको सबैभन्दा जिम्मेवार, अभिभावकत्व र प्रभावकारी रहनेछ। यो सङ्गठनले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सधैँ राष्ट्रवादी धारमा उभिन प्रेरणाको स्रोत, सल्लाहकार र आवश्यक परे दबावकर्ताको भूमिकामा राख्नेछ। देश रहे स्वाभिमान रहन्छ, संविधान रहन्छ अनि हामी स्वतन्त्र नेपाली भएर बाँच्न पाउँछौँ भन्ने भावनाबाट ओतप्रोत भई राष्ट्रिय एकता, भौगोलिक अखण्डता, धार्मिक द्वन्द्व रोक्न नेपालको पहिचानको लागि विश्वको एकमात्र हिन्दू राष्ट्र बनाउन र देशलाई भ्रष्टाचारमय बनाउने संविधान संशोधन गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको मुख्य एजेन्डा देशमा स्थापित गर्न यो सङ्गठनको कर्तव्य सम्झेका छौँ। देश विखण्डन र विलयबाट रोक्न नेपाल एकीकरणका नायक राष्ट्र निर्माता श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको हाल जीवित सन्तानलाई राज संस्थामा स्थापित गर्न सबै अवकाश प्राप्त सैनिकहरूलाई सङ्गठित गर्दै आएका छौँ। देशको वर्तमान संविधानका विखण्डनकारी, विलयकारी, देशलाई रणभूमिमा परिणत गर्ने अस्थिर प्रकृतिका व्यवस्था र भ्रष्टाचार प्रेमी व्यवस्थामा संशोधन वा परिवर्तन गरी जनताको भावनालाई समेट्न हामी समाजमा कार्य गरिरहेका छौँ। साथै अवकाश प्राप्त सैनिक र तिनका सन्ततिको सुन्दर भविष्य बनाउन तथा सामाजिक र आर्थिक विकास र राजनैतिक अधिकार प्राप्तिमा हामी लागि परेका छौँ। हाम्रो स्वयं उपस्थितिबाट यो सङ्गठन 44 जिल्लाहरूमा विस्तार गरिसकेका छौँ भने अन्य जिल्लाहरूमा स्वयस्फूर्त सङ्गठित भइरहेको छ र धेरै जिल्लाहरूले पालिका तथा वार्ड स्तरका समितिहरू समेत गठन गरिसकेका छन्। सबै अवकाश प्राप्त राष्ट्रवादी सैनिकहरूलाई क्रमिक रूपमा सङ्गठनमा आबद्ध गराउँदै लगिनेछ। अवस्था सुधारका लागि व्यवस्था परिवर्तन, नेपालको नेपाली जनताको र राष्ट्रका लागि प्राण आहुति दिन समर्पण गरेका अवकाश प्राप्त सुरक्षाकर्मीहरूको पहिचान स्थापना गर्नका लागि वा अवस्थामा सुधार ल्याउन यो व्यवस्था परिवर्तन अपरिहार्य छ। यो व्यवस्था परिवर्तन गर्न दिलदेखि राष्ट्रवादी भावनाबाट ओतप्रोत भएका, जीवनभर देशको सुरक्षामा समर्पित भएका र तालिमले सुसज्जित भएका अनुशासित अवकाश प्राप्त सुरक्षाकर्मीहरू एकजुट भए यो विभेदकारी, विखण्डनकारी र राष्ट्रियताविहीन संविधान परिवर्तन गर्न सम्भव छ भन्नेमा हामी दृढ छौँ। राष्ट्र र राष्ट्रियतालाई सबैभन्दा बढी माया गर्ने करिब 3 लाख अवकाश प्राप्तहरू, 4.5 लाख बालहरू र उहाँहरूको परिवारका सदस्यहरूसहित झन्डै 30 लाख राष्ट्रवादी मतदाताहरू रहेका छन्। राष्ट्रका लागि प्राण आहुति दिने राष्ट्रवादी अवकाश प्राप्तहरू अब एकजुट भई
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार जोगाई यो देशको विभिन्न निकायहरूमा प्रतिनिधि हुन अनिवार्य भएको छ। नेपाल र नेपालीको अवस्थामा सन्तोषजनक सुधार नआउन्जेल हामी यो व्यवस्था परिवर्तनका लागि निरन्तर लागिरहनेछौँ। हाम्रा तत्कालका योजनाहरू यस प्रकार छन्। क, राष्ट्रिय एकता, गतिशील नेपाल र अवकाश प्राप्त सुरक्षाकर्मीहरूको जीवनस्तर सुधार गर्न बृहत सद्भाव र्याली यही चैत्र 25 गते भृगुटी मण्डपबाट निकालिनेछ। सद्भाव र्यालीका मुख्य लक्ष्यहरू: बृहत्तर राष्ट्रिय एकता, राष्ट्र निर्माता श्री 5 बडा महाराजा पृथ्वीनारायण शाहको सम्मान स्वरूप अभिभावकीय राज संस्था र विश्वमा एकमात्र हिन्दू राष्ट्रको पहिचान सहितको धार्मिक रूपमा स्वतन्त्र वैदिक सनातन हिन्दू अधिराज्य। 2, गतिशील नेपाल, प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश खारेजी, बहुदलीय प्रजातन्त्र, विकृतिपूर्ण संवैधानिक व्यवस्थाको खारेजी। 3, अवकाश प्राप्त सुरक्षाकर्मीको पहिचान, स्वास्थ्य बीमा सहित निशुल्क स्वास्थ्य सुविधा, विभिन्न निकायहरूमा अवकाश प्राप्तहरूको हक हितको लागि आवाज उठाउने प्रतिनिधित्व, देशले नागरिकहरूमा दिएको सुविधामा भएको विभेदको अन्त्य, अन्य देशको सेनामा सेवा गरेका अवकाश प्राप्तहरूको हक हितको प्राप्ति। ख, अवस्था र व्यवस्था बदल्न जनप्रदर्शनमा व्यापक सहभागिता, मूल पार्टी राप्रपाले आह्वान गरेको चैत्र 27 गतेको जनप्रदर्शनमा हाम्रो असरदार र सक्रिय सहभागिता रहनेछ। हामी शान्तिपूर्ण जनप्रदर्शनको पक्षमा छौँ। हामी राष्ट्र, राष्ट्रियता र अनुशासनको पक्षमा नेपाली नागरिकहरूको विचार परिवर्तन गर्न चाहन्छौँ। राष्ट्र र राष्ट्रियता सङ्कटमा परेको प्रत्येक नेपालीहरूले महसुस गर्न थालिसक्नु भएको छ। संविधान संशोधनका लागि नागरिकहरूले दलहरूलाई दबाव सिर्जना गर्न सके शान्तिपूर्ण र दीर्घकालीन समाधान देशले पाउनुका साथै राष्ट्र र राष्ट्रियता दह्रो हुने, विदेशीहरूको स्वार्थ प्रेरित हस्तक्षेप हट्ने र अनि मात्र प्राकृतिक रूपमा विश्वको सबैभन्दा सम्पन्न मुलुक नेपाललाई विश्वको सुन्दर देश बनाउन सकिनेछ।